संघीयता कार्यान्वयन सँगसँगै हामी नयाँ नेपाल निर्माणको अभियानमा प्रवेश गरेका छौं। सन् 2030 सम्ममा यो निर्माण सँगसँगै हामीले नेपाललाई एउटा मध्यम आय भएको स्तरको मुलुकमा स्तर उन्नति गर्न खोजेका छौं। यही सन्दर्भमा 15औं पञ्चवर्षीय योजनाहरू तर्जुमा भएको छ। त्यति मात्र नभएर अहिलेको वर्तमान सरकारको नेतृत्व गर्नुहुने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको ड्रिम सरकार सञ्चालन गरे सँगसँगै यो देशलाई समृद्ध राष्ट्र र सुखी नेपाली बनाउने एउटा राष्ट्रिय अभियान सञ्चालन छ। यिनै नीतिको सेरोफेरोमा रहेर यो सरकारको तेस्रो वर्षको आर्थिक वर्षको नीति कार्यक्रम बजेटहरू तर्जुमा भएका छन्। यो लक्ष्य प्राप्त गर्नलाई अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रूपमा भौतिक पूर्वाधारका क्षेत्रमा कस्ता कस्ता निर्माणका आवश्यकताहरू छन् भन्ने कुराहरू यो मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत पहिचान गरिएको छ। भौतिक पूर्वाधार निर्माणका नयाँ नयाँ क्षेत्रहरूको पहिचान गरेर यसलाई वार्षिक कार्यक्रममा समावेश गर्ने गरिएको छ। यस अन्तर्गत संघीय यो मन्त्रालयले गर्ने ठुलठुला महत्त्वपूर्ण र नवीनतम नयाँ भौतिक निर्माणका क्षेत्रहरू सबैलाई अहिले मैले सविस्तार, आज धेरै सबै मन्त्रालयको जवाब भएको हुनाले मैले यहाँ सबैलाई राख्ने जमर्को गरिनँ। तरै पनि ठुलठुला राष्ट्रिय गौरवका योजनाहरू सञ्चालित छन्। ती योजनाहरू हाम्रो विक्रम सम्वत 79-80 को आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखेर अगाडि बढिएको छ। हुलाकी राजमार्ग, मदन भण्डारी राजमार्ग, पहाडी क्षेत्रमा मध्य पहाडी राजमार्गहरू, फास्ट ट्र्याक द्रुततम राजमार्गदेखि लिएर 80 वटा राष्ट्रिय राजमार्गको पहिचान गरेर त्यसलाई निरन्तरता दिएको छ। र यही राष्ट्रिय गौरवको आयोजनाभित्र अत्यन्तै त्रिदेशीय महत्त्व राख्ने रोड कनेक्टिभिटीलाई सम्पन्न गर्नु छ। उत्तर दक्षिण लोकमार्ग 3 देशसम्म त्यो बाटोले महत्त्व राख्ने बाटाहरू, ठुल्ठुला सडकहरू सुरुवात गरिएको छ। यसलाई आवश्यक ढङ्गले रकमको विनियोजन गरेर अगाडि बढिएको अवस्था छ। सम्माननीय अध्यक्ष महोदय, भौतिक पूर्वाधारका नयाँ क्षेत्र पहिचान गरेर सुरुवात गरिएको छ। अब यस्ता बाटाहरूले पुग्दैनन्। नयाँ ढङ्गले सुरुङ मार्गहरू निर्माण गर्न अपरिहार्य छ। त्यसो भएको हुनाले नागढुङ्गाको सुरुङ मार्ग निर्माणदेखि लिएर यसको बजेट व्यवस्थापनदेखि लिएर सिद्धबाबादेखि हुँदै यो आर्थिक वर्षमा 9 वटा सुरुङ मार्गहरूको निर्माण थालनी र पहिचान र सम्भाव्यता अध्ययन र डिपिआर गर्ने कार्यक्रमसहित बजेटहरू विनियोजन गरेको कुराहरू यो सदन समक्ष जानकारी गराउन चाहन्छु। त्यति मात्र होइन, पूर्व पश्चिम अत्यन्तै लाइफलाइनको रूपमा रहेको सडक, पूर्व पश्चिम राजमार्गको काँकडबिटादेखि लिएर गड्डा चौकीसम्मको कम्तीमा पनि 4 लेनको स्तर उन्नति गर्ने कार्यलाई अगाडि बढाएर त्यसको निम्ति आवश्यकीय लगानी सुनिश्चित गर्ने र निर्माण कार्यहरू थालनी गरिएको अवस्था अहिले रहेको छ। त्यसदेखि बाहेक पूर्वाधार, भौतिक पूर्वाधार यातायातको नयाँ क्षेत्र, रेल आयोजनाहरू सञ्चालन गर्न सुरुवात गरिएको छ। काँकडबिटादेखि लिएर गड्डा चौकीसम्मका विद्युतीय रेलमार्ग अब यो मुलुकमा अपरिहार्य छ। यी लक्ष्य प्राप्त गर्नको निम्ति भनेर विगतका वर्षदेखि सुरुवात गरिएको छ। त्यति मात्र होइन, ऐतिहासिक रूपमा दुई देशबीच रेल सञ्चालन भएको जयनगर जनकपुर वा दुई देशको कनेक्टिभिटीलाई नयाँ ढङ्गले अगाडि बढाउनको निम्ति
रेलको निर्माण गर्ने, रेल बाटाहरू सम्पन्न गर्ने कुरालाई अगाडि बढाइएको छ। आउने आर्थिक वर्षदेखि हामी नेपालको झण्डा फहराएर जयनगर र जनकपुर रेल सञ्चालन गर्ने अभिभावनाका साथ कार्यक्रम साथ अगाडि बढेका छौँ। त्यति मात्र होइन, यो नयाँ क्षेत्र पहिचान गरिकन काँकरबिटादेखि लिएर कम्तीमा पनि बुटोलसम्मको पहिलो चरणको खण्डलाई विद्युतीय रेलमार्गहरू निर्माण गर्न गएको वर्षदेखि सुरुवात गरेका छौँ। यस आर्थिक वर्षमा पनि काँकरबिटादेखि इनरुवाको रेलमार्ग निर्माणको कामहरू थालनी गर्नलाई कार्यक्रमसहित उपयुक्त बजेटको व्यवस्थापन र विनियोजन गरेको कुराहरू सम्माननीय सभामा म राख्न चाहन्छु। त्यति मात्र होइन, रेलको सन्दर्भमा विगतमा हाम्रो छिमेकी मुलुक चीन र भारतसँग हामीले जो समझदारी गरेका छौँ, रक्सौलदेखि काठमाडौँको रेलमार्ग, केरुङदेखि काठमाडौँको रेलमार्गको अध्ययनहरू अगाडि बढेको अवस्था छ। भारत र चीन सरकारको सहयोगमा यो नयाँ रेलमार्गको पनि पहिचान गर्ने, सम्भाव्यता अध्ययन गर्ने कामहरू अगाडि बढेको र त्यसलाई आवश्यक पर्ने बजेटहरू यो मन्त्रालय अन्तर्गत विनियोजन भएको कुराहरू म सहर्ष जानकारी गराउन चाहन्छु। यसदेखि बाहेक थुप्रै सडकका आयोजनाहरू छन्। कोही यही आर्थिक वर्ष सम्पन्न गर्नुपर्ने अल्पकालीन रूपमा छन्, कोही निरन्तर दिएर मध्यकालीन रूपमा अगाडि लानुपर्ने अवस्था छ, कोही दीर्घकालीन रूपसँग महत्त्व राख्नेका आयोजनाहरू अन्तर्गत कार्यक्रममा समावेश गरिएको छ। यो कार्यक्रम बनाइराख्दाखेरि अघि मैले सुरुमै भनेको आधारमा, त्यसले निर्देशन गरेको आधारमा, नेपाल सरकारको नीतिले निर्देशन गरेको आधारमा हामीले कामलाई अगाडि बढाइराखेको कुराहरू म यहाँ सहर्ष जानकारी गराउन चाहन्छु। मैले सबै कुराहरूलाई यहाँ राख्न सकिनँ। हाम्रो मन्त्रालय अन्तर्गतको कार्यक्रम बजेटहरूमा उल्लेख छ। मान्यज्यूहरूलाई, सम्मानित संसदलाई जानकारी गराइएको छ। केही त्यसबारेमा छलफल गर्नु पर्यो भने, जानकारी राख्नु पर्यो भने कुनै पनि बेला मन्त्रालय सरकार जानकारी गराउन र छलफल गर्न तयार रहेको कुरा राख्दै यो विनियोजन विधेयक यो शीर्षकमाथि छलफल भइराख्दाखेरि माननीय सदस्यज्यूहरूले भाग लिँदै आफ्ना अमूल्य सुझावहरू राख्नुभएको छ, आफ्ना धारणाहरू राख्नुभएको छ, केही प्रश्नहरू गर्नुभएको छ, जसले आगामी दिनमा यो बजेट र कार्यक्रमलाई कार्यान्वयन गर्नको निम्ति सरकारलाई, यो मन्त्रालयलाई एउटा प्रेरणाको रूप प्रदान गरेको छ। यो सहभागिताको निम्ति, यो सुझाव र धारणाहरूको निम्ति मन्त्रालय र म सम्बन्धित मन्त्रीको हैसियतले सम्माननीय सभामुख मार्फत सबैलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र केही यहाँ उठेका थोरै जिज्ञासाहरू छन्, तर ती अत्यन्तै महत्त्वपूर्ण छन्। त्यसो भए हुनाले ती उठेका जिज्ञासा र प्रश्नहरूलाई आफ्नो तर्फबाट प्रश्न पार्ने सम्माननीय अध्यक्ष महोदय म प्रयत्न गर्नेछु, अनुमति चाहन्छु। पहिलो, भौतिक पूर्वाधार जस्तो महत्त्वपूर्ण क्षेत्रमा बजेट कम हुनु राम्रो भएन भन्नुभएको छ। यस सन्दर्भमा वर्तमान अवस्थामा विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीको कारण हाम्रो देशको अर्थतन्त्रमा परेको आर्थिक प्रभावका कारण चालु आर्थिक वर्षको बजेट विनियोजनको तुलनामा यो आउने आर्थिक वर्ष 2077-78 को लागि यो मन्त्रालयमा विगतको भन्दा लगभग 22.5 अरब कम रकम विनियोजन भएको छ। यसो भए तापनि यस्तो अवस्थामा पनि यो मन्त्रालयले कार्यक्रमहरू बनाइराख्दा र शीर्षकमाथि बजेट विनियोजन गरिराख्दाखेरिमा अघि मैले भने जस्तै विगतका आयोजनाहरूलाई निरन्तरता दिने कोसिस गरेको छ, प्रयत्न गरेको छ। म यसको सन्दर्भमा यही कुराहरू यो सदनमा जानकारी गराउन चाहन्छु। राष्ट्रिय गौरवको आयोजनाहरू खास गरेर हुलाकी राजमार्ग, मध्य पहाडी राजमार्ग र मदन भण्डारी राजमार्गमा आगामी 3 वर्षमा सम्पन्न गर्ने भनियो, तर बजेट असाध्यै न्यून भयो।
न्यून भएको कारणले त्यो समयमा काम सम्पन्न हुन सक्दैन कि भन्ने जुन एउटा चासो राख्नुभएको छ, चिन्ता जाहेर गर्नुभएको छ। वास्तवमा बजेट सिलिङ कमी भएको कुराहरू मैले अघि राखिसकेँ। यति हुँदाहुँदै पनि यसलाई तोकिएको वर्षहरूमा सम्पन्न गर्ने गरी आगामी आउने आर्थिक वर्षमा आवश्यक बजेटहरूको विनियोजन गरिएको छ। त्यसले पुगेन भने आवश्यक थप रकमहरूको व्यवस्थापन गरेर पनि जुन मध्यकालीन रूपमा सम्पन्न गर्नुपर्ने आयोजनाको रूपमा रहेको छ, यसलाई सम्पन्न गराउनेतर्फ म सबै प्रश्नकर्ता मान्यज्यूहरूलाई अवगत गराउन चाहन्छु। त्यसरी नै सङ्घीय सरकारले सासानो कार्यक्रमहरू तय गरेको, त्यस्ता कार्यक्रमहरूमा पनि बजेट विनियोजन गरेको, त्यस्तो बजेटहरू प्रदेश र खास गरेर सङ्घीयतामा हामी प्रवेश गरिसके पछाडि र स्थानीय तहमा पठाउनु पर्ने, तिनले गर्ने काम माथिबाट सङ्घीयले सञ्चालन गरेको भन्ने कुराहरू धारणाहरू राख्नुभएको छ। विगत वर्षहरूबाट सञ्चालन भएका यस्ता आयोजनाहरूको दायित्व निरन्तर हुने भएकोले त्यसलाई अहिले हामीले रिस्ट्रक्चरिङ गर्न सकेनौँ। त्यस्ता कार्यक्रमहरूलाई हामीले निरन्तरता राख्नु परेको हो। त्यस कारणले पनि त्यो मात्रै नभएर त्यसले प्रदेश र स्थानीय तहका आवश्यकतालाई, साना पुल बाटाहरूलाई समेत पनि पुरा गरेर, उनका अपेक्षालाई चाहिँ पनि पुरा गरेर स्थानीय तह प्रदेशले अगाडि सारेका विकासमा पनि सहयोग पुग्छ भन्ने हाम्रो विश्वास रहेको प्रति म जानकारी गराउन चाहन्छु। महत्त्वपूर्ण अलि पछाडि परेको क्षेत्र महाकाली करिडोरको सन्दर्भमा कुराहरू उठाउनु भएको छ। त्यो अत्यन्तै महत्त्वपूर्ण छ, यो यथार्थता हो। त्यसो भएको हुनाले माथि टिङ्करसम्म चाँडोभन्दा चाँडो त्यो महाकाली करिडोर सम्पन्न हुनुपर्दछ। गएको वर्षभन्दा अहिले रकम बढी परेन भनेर उठाउनु भएको छ। म आश्वस्त पार्न चाहन्छु सम्माननीय अध्यक्ष महोदय, हामीले यसलाई महत्त्व दिइकन गएको वर्षभन्दा एक पैसा पनि तल नराखिकन यसमा बजेट विनियोजन गरेका छौँ। यसलाई द्रुत गतिमा अगाडि सम्पन्न गराउनको निम्ति हाम्रा सडक विभाग अन्तर्गतका काम कारबाही मात्रै पर्याप्त भएन भने नभएकोले भनेर महसुस गरिकन नेपाल सरकारले निर्णय गरिकन यो टिङ्करको खण्डको बाटो निर्माण गर्न, नेपाली सेनालाई नयाँ ट्र्याक निर्माण गर्नको निम्ति जिम्मा दिइसकेको कुराहरू म जानकारी गराउन चाहन्छु। र बाँकी खण्डहरू जो ट्र्याक खोलिसकेको छ त्यसलाई सडक विभाग मार्फत तदारुताका साथ स्तर उन्नति गराउने कार्ययोजनामा समावेश भइसकेको र हामीले योजना बनाइसकेको कुराहरू यस सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। यो सँगसँगै उठेको कुराहरू महत्त्वपूर्ण महाकाली करिडोर सँगसँगै कर्णाली प्रदेशका, खास गरेर उत्तर दक्षिण कर्णाली प्रदेशका महत्त्वपूर्ण आयोजनाहरू यथाशक्य निर्माण सम्पन्न गरियोस् भन्ने अलिक धेरै मान्य सदस्यहरूले चाहना राख्नुभएको छ। हामीले यो अहिले चालु आर्थिक वर्षमा पनि 77 जिल्लामध्ये खास गरेर डोल्पाको दुनै र हुम्लाको सिमीकोटमा यातायात सञ्चालन गर्नुपर्छ, ट्र्याक मोटर बाटोहरू सम्पन्न गर्नुपर्छ भनेर माइलस्टोन बनाएका थियौँ। दुनै ट्र्याक ओपन सम्पन्न भइसकेको छ र कोरोना महामारीको कारण हामीले यो लक्ष्य प्राप्त गर्न नसकेको यथार्थ हो, सकेनौँ। त्यसो भएको हुनाले यो आर्थिक वर्षमा यो करिडोरलाई सम्पन्न गराउनको निम्ति उचित बजेटको व्यवस्थापन गरिएको छ र कुन तरिकाबाट यो बाटो कर्णाली बाटोलाई सम्पन्न गर्नुपर्छ र बाँकी एउटा जिल्लाको सदरमुकाममा गाडी पुर्याउनुपर्छ, यातायात सञ्चालन गर्नुपर्छ भन्ने कुरालाई यथोचित व्यवस्था र योजना बनाइसकेको कुराहरू जानकारी गराउन चाहन्छु। यसदेखि बाहेक बजेट विनियोजन र कार्यक्रमहरूमा क्षेत्रीय भौगोलिक तथा समानुपातिक वितरण प्रणाली अनुसार राखिनुपर्ने र हामीले आफूले चाहना राखेका तल जनताका प्रतिनिधित्व गर्दै माग गरेका योजनाहरू समावेश नभएको भन्ने सन्दर्भमा पनि कुराहरू आएका छन्। हामीले यसलाई राम्ररी ध्यान दिएका छौँ। विगतमा सञ्चालित तराई मधेस
सडक पूर्वाधार कार्यक्रमलाई छुटेको अवस्थाहरू थियो। हामीले 165 वटै सबै मुलुकका निर्वाचन क्षेत्रहरूमा यो कार्यक्रमलाई यो आर्थिक वर्षबाट विस्तार गरेका छौँ। त्यति मात्र होइन, प्रत्येक निर्वाचन क्षेत्रहरूमा रणनीतिक महत्त्वको सडकहरू निर्माण गर्नुपर्छ, जो एउटा निर्वाचन क्षेत्रदेखि अर्को निर्वाचन क्षेत्र हुँदै अर्को जिल्लासम्म जान सक्दछन्। यसले धेरै कुराहरूमा यहाँ उठ्यो, औद्योगिक कृषि उत्पादनका क्षेत्रहरूलाई सहयोग पुर्याउने खालका भन्ने पनि जिज्ञासा आएको छ। यसैलाई मध्यनजर राखेर यति बजेट अभावका कारण यस्तो अवस्थामा पनि 2-4 नयाँ आयोजनाहरू सञ्चालन गरेकोमा अहिले हामीले निर्वाचन क्षेत्र रणनीतिक सडक निर्माण गर्ने भनेर आयोजनाहरू सुरुवात गरेका छौँ। आउने आर्थिक वर्षदेखि त्यसको लागि 320 करोड बजेट विनियोजन गरेको छौँ र यसले सम्बोधन गर्छ क्षेत्रीय सन्तुलनलाई, कृषि उत्पादनलाई, उपजलाई, औद्योगिकदेखि लिएर धेरै कुराहरूलाई समेट्छ भन्ने हाम्रो मान्यता हो। म यही सहर जानकारी गराउन चाहन्छु र त्यस्ता कार्यक्रमहरूमा सबै सांसदज्यूहरूको समान सहभागिता, सबै माननीय ज्यूहरूको समान सहयोग रहन्छ भनेर मन्त्रालयले अपेक्षा पनि गरेका छौँ भन्ने कुराहरू अनुरोध गर्न चाहन्छु। सडक पुल निर्माण सम्बन्धमा कुरा राख्नु भएको छ यहाँहरूले। यसो बजेट पुस्तिकाहरू हेर्दाखेरिमा 1500 भन्दा बढी आयोजना सडक तपाईँको पुल निर्माणका कार्यक्रमहरू रु 15 लाखदेखि लिएर 50, 60, 70 लाख करोड बजेट विनियोजन गरेको छ। यो बन्छ कसरी? एकातिर यो चिन्ता जाहेर गर्नुभएको छ, अर्कोतिर हाम्रो आफ्नो भूगोल र क्षेत्रमा आवश्यकीय पुलहरूको निर्माण कार्यक्रम परेन भनेर यहाँहरूले एउटा गुनासो पनि राख्नु भएको छ। यो यथार्थ हो, सत्य हो। त्यसो भइसकेको हुनाले 1500 वटा पुलको निर्माण अगाडि लानको निम्ति बजेट विनियोजन गरिएको छ। यो अत्यन्तै चुनौतीपूर्ण छ। म सम्मानित सदनमा राख्न चाहन्छु, मान्य सदस्यज्यूहरूलाई संवेदनशील हुन अनुरोध पनि गर्दछु। यो निर्माणमा बजेटको अभाव छ। यो निर्माण गर्न निजी व्यवसायीहरूको व्यावसायिकता सक्षम छैन। त्यसो भएको हुनाले प्राविधिक समस्याका कारण, क्षमताका कारण, बजेट अभावका कारण आगामी आर्थिक वर्षभित्र यो सबै सम्पन्न नहुने अवस्था भएको यथार्थ हो। त्यसो भएको हुनाले अब हामी मन्त्रालयले सबै मान्य सदस्यज्यूहरूसँगको पनि सरोकार सम्बन्ध छलफल सुझाव लिएर आगामी आर्थिक वर्षमा आवश्यकता पर्यो भने यसको रिस्ट्रक्चरिङ गर्न पनि जरुरी छ भन्ने कुराहरू यहाँ जानकारी गराउन चाहन्छु। किन भन्दा मुलुकको बजेटको अवस्था, निर्माण व्यवसायीहरूको योग्यता र क्षमता, बमोजिम 1 वर्षमा 250-300 भन्दा पुलहरू निर्माण हुन सक्दैन, यो यथार्थता हो। त्यसो भएकोले अत्यन्तै धेरै चाप परेको छ। त्यसो भएको हुनाले कसैको योजना समावेश भयो भएन भनेर गुनासो नगरिदिनु भने म आग्रह गर्न चाहन्छु। स्वाभाविकले हाम्रा मागहरू धेरै छन्, चाहनाहरू धेरै छन्। ती हाम्रा माग र चाहना जनताका माग र चाहना हुन्, जसलाई जुनसुकै हैसियतबाट हामीले संसदमा उपस्थिति हुँदाखेरि बुझेका छौँ, उठाएका छौँ। परेन भनेर गुनासो नगरिदिनु हुन अनुरोध गर्दछु र आगामी दिनमा सबै समानुपातिक वितरण प्रक्रियालाई, सहभागितालाई सरकार मन्त्रालय ध्यान दिँदछ। यतातर्फ यहाँहरूले उठाएको कुराहरूले सचेत गराएको प्रति म चाहिँ धन्यवाद दिन चाहन्छु। सम्माननीय अध्यक्षज्यू, सडक पुल निर्माण तथा मर्मत सम्बन्धमा चालु आर्थिक वर्षमा अपेक्षित सुधार भई परिणाम समेत देखिन थालेको अवस्थामा कोरोना महाव्याधिका कारणले यसको गतिमा वास्तवमा भन्ने भने अवरोध पुगेको छ। लकडाउनकै अवधिमा पनि धेरैजसो निर्माण कार्यहरू अहिले आएर पुनः सञ्चालनमा आउन थालेको छ। मैले सबैलाई सङ्ख्यात्मक हिसाबले यहाँ उल्लेख गरिनँ। आगामी आर्थिक वर्षमा यस कार्यलाई अझै सुव्यवस्थित रूपमा सञ्चालन गरिने कुरा सबै माननीय सदस्यज्यूहरूलाई यस क्षणमा अवगत गराउन चाहन्छु। र मैले जो उठेको कुरालाई मैले अघि भने समग्र शीर्षकलाई मैले यहाँ अभिव्यक्त गर्न सकिनँ, क्षमा चाहन्छु। त्यसो भएले यहाँ उठाइएका राखिएका जिज्ञासाहरू सुझावहरूलाई मैले समेट्ने कोसिस गरेँ र मैले यी व्यक्त गरेको धारणाले माननीय सदस्यज्यूहरूको जिज्ञासा पुरा भयो भन्ने मैले ठानेको छु। त्यसो भएको हुनाले मैले अहिलेलाई
यो भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको आफ्नो जवाब दिने क्रमलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। माननीय सदस्यहरू, माननीय भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री वसन्त कुमार नेमाङले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न हुने माननीय सदस्यहरूलाई समय उपलब्ध गराउँदछु। विनियोजन विधेयक अन्तर्गत सम्बन्धित मन्त्रालयको स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा जानकारी गराउँदछु। माननीय रमेश जङ्ग्रायमाझी। सम्मान्य अध्यक्ष महोदय, भौतिक योजना मन्त्रीज्यूलाई को सचिवालयबाट हामीलाई फोन आयो, मान्यज्यूहरूको एउटा योजना समावेश गर्नुहुने कुरा भएको छ, एउटा अझ योजना चाहिँ इमेलमा लेखेर पठाइदिनुहोस्, आफै आउन सक्नुहुन्छ भने आफै पनि उपलब्ध गराइदिनुहोस् भनेपछि हामीले त्यो उपलब्ध गरायौँ। तर अहिले योजनामा त्यो चिज समावेश भएन, पहिलो कुरो। दोस्रो कुरो, यातायात व्यवसायीहरूले अहिले राहतको कुरा गरिरहेका छन्। यत्रो दिन 3 महिनासम्म हाम्रो गाडी चल्न सकेन, हाम्रो राहत चाहियो। अब र ब्याङ्कको ऋणको ब्याज तिर्न पनि गाह्रो भइरहेको अवस्था छ भनिरहेका र सोधिरहेका छन्। त्यसकोमा मन्त्रीको जवाफ चाहन्छु। धन्यवाद। माननीय जितेन्द्र नारायण देव। सामान्य अध्यक्ष महोदय, म अध्यक्ष महोदय मार्फत माननीय मन्त्रीज्यूलाई एउटा प्रश्न सोध्न चाहन्छु। यो मुलुकको कृषि क्रान्तिको सन्दर्भमा, औद्योगिक क्रान्तिको सन्दर्भमा वा सोसल इन्टिग्रेसनको सन्दर्भमा हुलाकी राजमार्गको महत्त्व कति छ मैले मन्त्रीज्यूले बताइराख्नु पर्दैन। उहाँ स्वयं बुद्धिजीवी विद्वान हुनुहुन्छ। त्यसकारण साँच्चीकै 3 वर्षभित्र, अबको 3 वर्षभित्र हुलाकी राजमार्ग बन्छ भन्ने कुरामा माननीय मन्त्रीज्यू कति विश्वस्त हुनुहुन्छ, यो म बुझ्न चाहन्छु। माननीय प्रकाश पन्त। सम्माननीय अध्यक्ष महोदय मार्फत माननीय मन्त्रीज्यूलाई मेरो जिज्ञासा, अब यो कोरोनासँगै र कोरोना पछाडि सार्वजनिक यातायातहरू कसरी चलाउने योजना छ? महामारीको समयमा रेल विभागलाई किन करोडौँको गाडी चाहिएको हो? र अर्को जिज्ञासा, सडक, ढल र खानेपानी र यो तारको बिजुलीको पोलहरू, तारहरू यिनीहरू अलपत्र छन् र एउटाले बनाउँछ एउटाले भत्काउँछ, खानेपानीले पनि त्यही गरिरहेको छ। यिनीहरूमा किन समन्वय हुन सकेन? एउटाले बनाउने अर्कोले भत्काउने रमिता कहिलेसम्म हो? धन्यवाद। माननीय अनिता देवकोटा। सम्मान्य अध्यक्षज्यू मार्फत मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। हुलाकी सडक यसै वर्ष सम्पन्न हुने भनेर गरिएको छ, तर कहिलेसम्म सम्पन्न हुन्छ भनेर म प्रश्न गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय गौरवका आयोजनाहरू सुरुमा अनुमानित लागतभन्दा सम्पन्न हुँदासम्म त्यो दोब्बर तेब्बर फरक पर्न जान्छ र राष्ट्रिय गौरवका आयोजना कहिलेसम्म सम्पन्न हुन्छ यो बारेमा पनि म प्रश्न गर्न चाहन्छु। र सँगसँगै योभन्दा पहिले समयसम्म निर्माण सम्पन्न नगर्ने निर्माण कम्पनीहरूलाई कालो सूचीमा राख्ने भन्ने कुराहरू आएको थियो, भले ती कार्यान्वयन भएनन्। अहिले त्यो कुरा सरकारले किन बिर्स्यो भनेर म प्रश्न गर्न चाहन्छु। धन्यवाद। माननीय तारादेवी भट्ट। सम्माननीय अध्यक्ष महोदय, म भौतिक पूर्वाधार मन्त्रीज्यूलाई के भन्न चाहन्छु भने, उहाँ यातायात मन्त्री पनि भएको नाताले अहिले तमाम बाटाघाटाहरू मर्मत गर्ने कार्य सञ्चालन भइरहेको छ। तर ठुला ठुला रुखहरू जो 200-300 वर्ष लाग्छ त्यसलाई वयस्क हुन, मैले अस्ति पनि कुरा उठाएको थिएँ हाउसमा, ती रुखहरू धमाधम काटिराखेका छन्। कसको निर्देशनमा? वन मन्त्रालय हो कि यो भौतिक पूर्वाधार मन्त्रालय हो? त्यो पनि हो। अनि यो प्रदेशै पछि विभेदकारी कुरा चाहिने आइराखेको छ। गत साल पनि यस्तै हो, अहिले पनि यस्तै हो। प्रत्येक प्रदेशको विभेदकारी भावना नहोस्, प्रत्येक प्रदेशमा यस्ता योजनाहरू आफ्नो तर्फबाट परोस्। र यी कुराहरूको लागि मन्त्रालयबाट मलाई पनि खबर आएको र अब त्यसमा के छ, म मन्त्रीज्यूसितै मन्त्रालयमै गएर कुराकानी गरौँला। धन्यवाद। यी कुराहरूको स्पष्ट जवाब चाहियो। माननीय सदस्यहरू, अब म माननीय सदस्यहरूले सोध्नुभएको स्पष्टीकरणका सम्बन्धमा प्रश्न पार्न माननीय भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री वसन्त कुमार नेमाङलाई समय उपलब्ध गराउँदछु। सम्माननीय अध्यक्ष महोदय,
अध्यक्ष महोदयको निर्देशनलाई पालना गर्दै केही कुराहरू करेक्सन गर्ने अनुमति चाहन्छु। मैले यस पछाडि फेरि यो प्रश्न उत्तर पूरक प्रश्न सिद्धिसके पछाडि शहरी विकास मन्त्रालयमा प्रवेश गर्ने भन्ने सोच बनाएको थिएँ। अलिकति मैले राम्रो सुन्न सकिनँ, क्षमा चाहन्छु। र केही सँगसँगै मैले अर्को सम्हालेको आजको विषय सूचीमा रहेको शहरी मन्त्रालयका केही कुराहरू छिट्टो राखेर अनि त्यसको पनि पूरक जिज्ञासाहरू सहित मैले आफ्नो भनाइलाई राख्ने अनुमति चाहन्छु। सामान्य अध्यक्ष महोदय, मान्य जितेन्द्र नारायण देवज्यूले यस मन्त्रालय भनेको शहरी मन्त्रालय अन्तर्गतको इन्धन अन्तर्गतको 2 लाखदेखि 6 लाख रकम बजेट बढाइयो, यो यति बेलाको अवस्थामा अनुचित छ भन्ने खालको सन्दर्भलाई अगाडि सार्नु भएर एउटा खर्च कटौतीको प्रस्ताव राख्नु भएको छ। यही सन्दर्भमा आफ्ना धेरै जिज्ञासाहरू पनि राखिसक्नु भएको छ, सडक अन्तर्गत अहिले आइसकेको छ। यो सँगसँगै यो बजेटको छलफलमा शहरी विकास शीर्षक अन्तर्गत मान्य सदस्यज्यूहरूले जिज्ञासा प्रश्नहरू त्यसरी नै राख्नु भएको छ। ती प्रश्नहरू साह्रै धेरै छैनन्, थोरै छन्। यो थोरै भए पनि महत्त्वपूर्ण मन्त्रालयको निम्ति, सरकारको निम्ति महत्त्वपूर्ण जिज्ञासा र सुझावहरू प्रश्नहरू रहेको छ। म सबै मान्यज्यूहरूलाई पुनः यो मन्त्रालयको तर्फबाट पनि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। ती उठिएका प्रश्नहरू मैले एकमुष्ट यहाँ अब समय नभएकोले राख्न चाहन्छु। बजेटले क्षेत्रीय सन्तुलन कायम रहेन, अहिले यता पनि पूरक प्रश्नमा आएको छ। सहरमुखी भएको खास गरेर शहरी विकास मन्त्रालयका कार्यक्रमहरू पहाडी हिमाली भेगतिरहरू र क्षेत्रीय रूपले सन्तुलनहरू हुन नसकेको र यो बजेटलाई हेरिकन असारे खेती नगरिकन छिट्टो आउने आर्थिक वर्षको सुरुवातदेखि यसको सफल र द्रुत गतिमा कार्यान्वयन होस् भन्ने जिज्ञासाहरू राख्नुभएको छ र केही आफूले चाहेका आयोजनाहरू समावेश नहुन सकेकोमा मैले आक्रोश नै त भन्दिनँ, दुःख समेत पनि व्यक्त गर्नुभएको छ। यी सबै हामीले मन्त्रालयको एउटा सम्पत्तिको रूपमा ग्रहण गरेका छौँ। यी सबै सुझाव, ती सबै प्रश्न, ती सबै जिज्ञासाले आउने दिनहरूमा मैले अघि पनि भने पूर्वाधार मन्त्रालयको कुरा राख्दाखेरि त्यसो भएकोले हामीले यसलाई आफ्नो सम्पत्तिको रूपमा लिएका छौँ। त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। नेपालको संविधान हामीले यो कार्यक्रमले बनाइराख्दाखेरिमा 15औं राष्ट्रिय योजना, नेपाल सरकारको नीति तथा कार्यक्रम, वार्षिक कार्यक्रम र राष्ट्रिय सहकारी नीति, राष्ट्रिय सहकारी विकास रणनीति र राष्ट्रिय आवास नीति आदिलाई हामीले मध्यनजर गरेर यो कार्यक्रमहरू तयार गरेको कुराहरू जानकारी गराउन चाहन्छु। बढ्दो सहरीकरणलाई व्यवस्थित गर्न सघन सहरी, अघि यहाँ प्रश्नहरू पनि उठेको छ, कार्यक्रम मार्फत भारतसँग सिमाना जोडिएका तराई मधेसका 21 जिल्लाका सदरमुकाम स्थित नगरपालिकाहरू, स्मार्ट सहर 13वटा नगरपालिका, एक सहर एक पहिचान 18वटा नगरपालिका, सुदूरपश्चिम प्रदेशका 4वटा नगरपालिका सहित 8वटा नगरपालिकामा यस्ता कार्यक्रमहरू सञ्चालित छन्। सम्माननीय अध्यक्ष महोदय, क्रमशः यसलाई हामीले विस्तार गर्दै देशभरकै बाँकी रहेका अब 185वटा नयाँ नगरपालिकाहरूमा एकीकृत शहरी विकास योजना तर्जुमाने कार्य सम्पन्न भइसकेको छ र आगामी 50वटा सहित हामी आगामी आर्थिक वर्षदेखि सुरु गर्छौँ भनेर हामीले यो कार्यक्रमलाई महत्त्व दिएको छ। यस मन्त्रालयका कार्यक्रमहरू विशेष गरेर सघन शहरी बस्तीहरूमा केन्द्रित हुने भएकोले उठेको प्रश्न सही हो। कर्णाली प्रदेश लगायत उच्च हिमाली भेगमा बजेट तथा कार्यक्रम न्यून हुन गएको कुराहरू प्रश्न पार्न चाहन्छु। तसर्थ न्यून जनसङ्ख्या र जनघनत्व भएका बस्ती र क्षेत्रमा आवश्यक पूर्वाधार विकास गरी बसाइसरालाई निरुत्साहित गर्ने उद्देश्यले ट्रान्स हिमालय ट्रेलका 5 हिमाली सहरहरू हामीले पहिचान गरेका छौँ। लुक्ला, स्याप्रुबेसी, जोमसोम, सिमीकोट र मार्तडी। यसको सम्यवता अध्ययन सम्पन्न भइसकेको छ र आगामी आर्थिक वर्षमा हिमाली क्षेत्रका दुर्गम पहाडी क्षेत्रकामा पनि शहरी विकासको निम्ति हामीले सम्यवता अध्ययनलाई अगाडि बढाउँदै कार्ययोजना थालनी गरेर समानुपातिक ढङ्गले यो मन्त्रालयका कार्यक्रमलाई लाने सोच बनेको कुराहरू जानकारी गराउन चाहन्छु। सन्तुलित शहरी विकास र बसाइसरालाई व्यवस्थित गर्न मध्य पहाडी मार्गमा पर्ने 10वटा ठाउँहरूमा नयाँ सहरहरू निर्माण गर्न सुरुवात गरिएको छ। त्यसरी नै अघि हुलाकीको सघन बस्तीको कुरालाई लिएर त्यहाँको चाहिँ आर्थिक सबै पूर्वाधार औद्योगिक सबै कुरालाई मध्यनजर राखिकन हुलाकी सडकमा पर्ने स्थानहरूमा आसपासमा 15वटा नगरपालिकामा पनि नयाँ सहरको कार्यक्रमहरू सुरुवात गरिएको छ। त्यसदेखि बाहेक तराई मधेसभित्र पर्ने बाटोमा नपरे पनि 5वटा स्थानमा गरी जम्मा 27 स्थानमा यो कार्यक्रमहरू अगाडि सारिएको छ। बजेट
बजेट अभावका कारण नयाँ सहरी यो कार्यक्रम मार्फत अरू थप कार्यक्रमहरू गर्न सकिएन। मैले यो जानकारी गराएँ। नवलपुर पूर्व र रुकुम पूर्व जिल्लाहरूको सदरमुकाम तथा सुदूरपश्चिमको केन्द्रमा समेत नयाँ सहर निर्माण स्थापना गर्नुपर्ने भएकोले यतातर्फ ध्यान दिएको छ। बजेट कम भए पनि यसलाई थपेर भए पनि हामीहरू आगामी आर्थिक वर्षको कामहरू गर्नेछौँ भन्ने कुराहरू राख्न चाहन्छु। काठमाडौँ उपत्यकाको अव्यवस्थित र बढ्दो सहरीकरणलाई समयमै व्यवस्थित गर्ने नीति तथा कार्यक्रमले निर्देशित गरेको र सम्भवतः अध्ययन भइसकेको 1,30,000 रोपनीमा नयाँ उपशहर निर्माण गर्न काठमाडौँ उपत्यकामा 3टा कुराहरू थालिने कुराहरू नीतिमा आयो, कार्यक्रममा आयो, बजेटमा आयो। हामीले निर्णय गरिसक्यौँ यो समितिले र अब यो अगाडि बढाउने सोच बनेका छौँ। त्यसदेखि बाहेक जम्माजम्मी नयाँ कार्यक्रम भनेर नयाँ एउटा शीर्षकहरू सहरी विकास मन्त्रालय अन्तर्गत गरियो, जो वर्ल्ड ब्याङ्कको सहयोगमा हामीले सहरी शासकीय क्षमता विकास कार्यक्रमलाई 17वटाबाट बढाएर यसपालि नयाँ थपेको कार्यक्रम भनेको 29वटा पुर्याएका छौँ। 29वटा कार्यक्रमहरूमा लगभग नगरपालिकामा केन्द्रित भएर गरिन्छ। प्रदेश नम्बर 1मा क्षेत्रीय सन्तुलन व्यवस्थित गर्नुपर्ने भएकोले एउटा, 2 नम्बर प्रदेशमा 2टा, बागमती प्रदेशमा एउटा र अरू यहाँ हुँदै सुदूरपश्चिम 7 नम्बरसम्म हामीले लगभग 2-3टा गरेर यो कार्यक्रमहरू सुरुवात गरेका छौँ। यो कार्यक्रमबाट धेरै लाभ हुन्छ र विस्तार हुन्छ भन्ने हामीले ठानेका छौँ। भौतिक पूर्वाधार विकासको क्रममा स्थानीय तह लगायत सबै सरकारवाला निकायसँग उचित समन्वय होस् भन्ने उद्देश्यले बढ्दो सहरीकरण र अव्यवस्थित पूर्वाधार निर्माणलाई एकीकृत र समन्वयित रूपमा अगाडि बढाउन कुराहरू पनि उठ्यो। समितिहरूमा पनि बारम्बार उठ्ने गर्छ, सदनमा पनि कुराहरू उठेको छ। त्यसो भएको हुनाले इन्टिग्रेटेड युटिलिटी कोरिडोरको मापदण्डहरू बन्दैछौँ अहिले हामीहरू। त्यसलाई अब लागू गर्न सुरुवात गर्ने कुराहरू, त्यसको कानुनी व्यवस्थाहरू गर्नको निम्ति सहरी विकास ऐनको मस्यौदा अन्तिम चरणमा पुगेको छ। अब यो सदनको अवधिमा भ्याइन्छ भ्याइँदैन हामीले प्रयत्न गरिराखेको कुराहरू जानकारी गराउन चाहन्छु। सम्माननीय अध्यक्षज्यू, सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत विगतमा 19,230 घरधुरीहरूमा फुसको छानालाई विस्थापन गरेर 50,000को कार्यक्रम अन्तर्गत टिनको छानाहरू लगाउने र यसबाट आगलागीदेखि लिएर धेरै कुराहरूबाट जनतालाई जोगाउने, जो विपन्न निमुखा तल्ला वर्गका जनताहरूको अवस्थाहरू यस्तो छ भन्ने अवस्था रहेकोमा यसलाई चाहिँ प्रमुख रूपमा सहरी मन्त्रालय अन्तर्गतका कार्यक्रमलाई अहिले ध्यान दिएर हामीले उच्च प्राथमिकतामा राखेका छौँ र यो वर्ष उपयुक्त बजेटको व्यवस्थापन यो शीर्षकमा चाहिँ गरेको अवस्था छ। अब हामी 1 लाख घरधुरीमा यो कार्यक्रमहरू लाँदैछौँ। यसको वितरण विगतमा जस्तो रह्यो, अब यो आर्थिक वर्षमा समानुपातिक वितरण गरिने 165वटा निर्वाचन क्षेत्रमा समान अङ्कले यो वितरण गरिने कुराहरू यहाँ जानकारी गराउन चाहन्छु। त्यसको लागि मान्य सदस्यहरूलाई आफ्नो जिल्ला निर्वाचन क्षेत्रका नगरपालिका, स्थानीय तह गाउँपालिकाहरूको नामावली चाहिँ नै अब आओस् र समयमा यहाँ दिनुहोस् भनेर राख्न चाहन्छु। मैले यस अन्तर्गतका महत्त्वपूर्ण क्षेत्रहरू आवास भवन निर्माण गर्ने एउटा क्षेत्र हुन्। सरकारी भवनहरू निर्माण गर्ने गर्दछ, बनाइराखेको अवस्थाहरू छ। विशेष भवनहरू बनाइराखेको अवस्था छ। त्यसो भएको हुनाले संसद भवनहरू, मन्त्री क्वार्टरहरूदेखि लिएर विभिन्न ठुला 3,000 5,000 क्षमताका चाहिँ नै सिटी हलदेखि लिएर यस्ता ठुल्ठुला भवनहरू उचित मापदण्ड नयाँ बिल्डिङ कोड अनुसारका गतिलो धेरै समय टिक्ने खालका निर्माणहरू हुन थालेका छन् भन्ने कुराहरू जानकारी गराउँदैछु। यस्ता कार्यक्रमहरू यहाँ काठमाडौँ उपत्यकामा धेरै पर्ने भएकोले बजेट असन्तुलनको जुन कुराहरू उठिराखेका छ, बजेट असन्तुलनको कुराहरू, यस्ता कार्यक्रमहरू यो 3 नम्बर प्रदेशमा उपत्यका सङ्घीय राजधानीमा परेको हुनाले अलिक भोलम ठुलो देखिन्छ र झन्डै यो मन्त्रालयको 35-36% बजेट चाहिँ यहाँ केन्द्रित भएको देखेको यथार्थता हो। कारण चाहिँ यी हुन्। यीदेखि बाहेक नभए बजेट पनि सन्तुलन गर्ने कोसिस गरिएको छ। प्रदेश नम्बर 1मा 9.5% बजेट विनियोजन कार्यक्रमहरू भएका छन्। प्रदेश नम्बर 2मा 11.1 छ। त्यसो भएकोले सबैलाई हामीले यसरी हेऱ्यौँ भने योदेखि बाहेक हो केही न्यून भएको अवस्थाहरू कर्णाली प्रदेशको मैले कुराहरू अगाडि राखेँ। आउने दिनहरूमा यसलाई अगाडि बढाउने कुराहरू राख्न चाहन्छु। मैले अब धेरै नभनिकन सम्माननीय अध्यक्षज्यू, चालु आर्थिक वर्षका आयोजनालाई आर्थिक वर्ष 77-78मा दायित्व सिर्जना भई निरन्तरता दिनुपर्ने भएको हुँदा र बजेटको न्यूनताले यथार्थले गर्दा माननीय सदस्यहरूले राख्नुभएका माग चाहनाहरू छन्। अहिले यहाँ प्रश्नहरू पनि छन्, म प्रश्नमा अलिक केन्द्रित हुनेछौँ। त्यस्ता आयोजनाहरूलाई उल्लेख्य रूपमा समावेश गर्न नसकेको यथार्थ हो। मन्त्रालयका अनि उसमा आएको छ खर्च कटौतीको प्रस्तावमा विशेष गरेर ध्यान आकर्षण गराउनु भएको छ। मन्त्रालयका सहरी साधनहरूको सङ्ख्या, पदाधिकारी सङ्ख्या र कर्मचारीहरूको सङ्ख्या वृद्धि भएको हुनाले साथै यो आर्थिक वर्षमा यथार्थ खर्च कति भयो त फ्युलमा, इन्धनमा 2 लाख रुपियाँ विनियोजन गरेको त्यो पुगेन।
पुगेन, अब पुग्दैन, त्यसमा आधारित भएर 2 लाखको फ्युलको बजेटलाई 6 लाख पुर्याएको कुराहरू मैले खर्च कटौती प्रस्ताव राख्नुहुने मान्य सदस्यहरूलाई यति कुरा भन्दै अन्त्यमा माननीयज्यूले राख्नुभएको प्रश्न, जिज्ञासा र सुझावहरूबाट योजना छनौट कार्यान्वयनमा मन्त्रालयलाई पुनरावलोकन गर्न ठुलो योगदान पुग्ने विश्वास दिलाउँदै सबै माननीयज्यूहरूप्रति आभार प्रकट गर्दछु र मैले व्यक्त गरेको धारणाले माननीय सदस्यहरूको जिज्ञासा पुरा भयो होला भन्ने आशा पनि गर्दै खर्च कटौती प्रस्ताव राख्नुहुने मान्य सदस्यज्यूलाई विशेष आग्रह गर्दै खर्च कटौतीको प्रस्ताव यति भइसकेपछि फिर्ता लिइदिनुहुनेछ भन्ने आशा गरेको छु।